अहिले मुस्ताङको विषयलाई लिएर बडो चर्चा परिचर्चा हुने गरेको छ मुस्ताङमा युनिभर्सिटी खोल्ने रे मुस्ताङमा अलि धेरै मान्छेको ध्यान छ मुस्ताङको बारेमा अलि धेरै पहिलेदेखि चर्चा परिचर्चा पनि हुने गरेकै छ मुस्ताङमा अमूल्य खनिज पदार्थहरू छन् र त्यो खनिज पदार्थको उत्खनन र त्यसको प्रोसेसन मात्रै हामीले ठिक ढंगले गर्न सक्यौं भने सयौं वर्षको लागि नेपालीहरूको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि छन् हामी नेपालीहरूले भन्दा विदेशीहरूले अलि बढी मुस्ताङ र त्यहाँ भएको प्राकृतिक स्रोत खनिज पदार्थ बारे बढी जानकारी राख्छन् रे भन्ने पनि तपाईँहरूले सुन्दै आएको कुरा पनि हो हिजो आज एउटा चर्चा भएको पनि तपाईँहरूले सुन्नुभएको छ मुस्ताङकै विषयमा र मुस्ताङमा बुद्धको युनिभर्सिटी बौद्धिक युनिभर्सिटी खोल्ने कुरा भन्ने पनि आयो पक्कै पनि त्यहाँ स्थानीय तहबाट चाहिँ कलेज खोल्ने युनिभर्सिटी भन्दा पनि कलेज खोल्ने चर्चा चाहिँ धेरै पहिलेदेखि भएको रहेछ तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छ मैले अन्त जान खोजेको होइन मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन मुस्ताङको चर्चा यति धेरै किन हुने गर्छ र मुस्ताङको चर्चा आउने बित्तिकै अलि हामी सबै नेपालीहरू बढी संवेदनशील किन हुने गर्छौँ भन्दा हाम्रो प्रकृतिको गर्वभित्र धेरै यस्ता तत्त्वहरू यस्ता वस्तुहरू यस्ता खनिजहरू छन् जसलाई हामीले ठिक ढङ्गले अनुसन्धान गर्यो भने ठिक ढङ्गले अध्ययन गर्यो र उत्खनन गर्यो भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी सामान्य इभोल्युसनरी होइन रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो हाम्रा पदाधिकारीहरू भारतसँग गएर बडो सकारात्मक ढङ्गले वार्ता सम्वाद भएर अझ धेरै विद्युत अब हामीले बेच्न सक्ने वातावरण बन्न गएको छ र त्यो भारतीय बजारमा मात्रै होइन त्यो बङ्गलादेशको बजारमा पनि हामीले विद्युत बिक्री गर्न सक्ने वातावरण बनेको छ भने अब यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर जाने नयाँ युगतिर अब विश्व जाँदैछ तपाईँहरू सबैलाई पक्कै पनि थाहा छ यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजन बनाउने सबभन्दा उपयुक्त अवसर हो हामीलाई मलाई अस्ति म प्रधानमन्त्री बन्दै गर्दा विद्युत प्राधिकरणको एमडी यहीँ हुनुहुन्छ गुरुमानजी उहाँले भन्नुभयो मलाई तपाईँले प्रधानमन्त्रीको रूपमा अब यो डिजेल र पेट्रोलको गाडी होइन हाइड्रोजन गाडी चढ्नु पर्यो भन्नुभयो मैले प्रधानमन्त्री कार्यालयमा हामी छलफल गरेका छौँ म हाइड्रोजन गाडी चढ्ने तयारीमा छु ताकि अब हामी यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर गएर हामीले यो किसानहरूलाई आवश्यक पर्ने मल खाद अथवा त्यस्तो उत्पादन गर्नको लागि पनि यातायात क्षेत्रको लागि पनि अन्य उद्योगको लागि पनि हामीले एउटा रिभोल्युसन ल्याउन सक्ने सम्भावना पैदा भएको छ अहिले विकसित देशहरूमा बिस्तारै हाइड्रोजनको प्रयोग चाहिँको मात्रा गुणात्मक रूपले वृद्धि हुँदैछ जहाँ हामी ग्रिन इनर्जीको यति प्रचुर सम्भावना भएको देश छौँ हामी भने हामीले यो इनर्जीलाई हाइड्रोजनमा र हाइड्रोजनबाट हामीले अन्य तमाम उद्योग व्यवसाय र आर्थिक गतिविधिलाई किन अगाडि नबढाउने यो एउटा ठुलो चुनौती पनि र यो एउटा ठुलो अवसर पनि हाम्रो अगाडि छ यही पृष्ठभूमिमा आज निजी क्षेत्रबाट पक्कै पनि यहाँ धेरै चुनौती धेरै अप्ठ्याराहरू तपाईँहरूले सामना गर्नुभयो होला भन्ने ठान्छु।